हेलो नमस्ते सबैजनालाई। आज फेरि स्वागत छ मेरो पियुष तारामा। वेलकम ब्याक यु अल है त। ल अब हालखबर पनि के छ त, नयाँ कुरा भन्न सोध्नलाई केही पनि छैन। हेर बस लेक्चर हेरिदिनु, पढिदिनु, अरू के भन्नु है त। योभन्दा अगाडि चाहिँ हामीले कुन च्याप्टर सकेका थियौँ अरे? के थियो यार? युनिटरी मेथड या एकीकृत नियम भन्ने हाम्रो सकिया थियो। अब आज चाहिँ हाम्रो नयाँ च्याप्टर सुरु हुन गइरहेको छ। यसको नाम हो सिम्पल इन्ट्रेस्ट। नेपालीमा भन्नुपर्दा साधारण ब्याज। ओहो, ब्याज है। अब यसमा यो पनि तिमीहरूको रियल लाइफमा देखिने प्र्याक्टिकल कुरो हो है। अब कतिले ब्याङ्कबाट लोन लिया होला, कतिको मम्मी ड्याडीहरूले है 10 लाख 15 लाख 20 लाख जति पनि लिया होला, ब्याङ्कवालाले के गर्छ? केही न केही पर्सेन्ट इन्ट्रेस्ट लगाएर दिन्छ, केही न केही ब्याज दर भन्छ। जस्तो हो तिमीहरूलाई 10 लाख रुपियाँको लोन लियो, त्यसमा तिमीहरूलाई 10% इन्ट्रेस्ट लगाइदिन्छ। यो भन्नुको मतलब के हो भनेपछि तिमीहरूले एउटा टाइम पिरियड पछि, जस्तो भन तिमीहरूलाई 2 वर्षको लागि कसैले 10 लाख रुपियाँ लोन दियो है, र त्यसमा तिमीहरूलाई 10% ब्याज लगाइदियो है। भनेपछि 2 वर्ष सकिन्जेलसम्म यो भनेको, तर यो ब्याज दर यो जति पनि इन्ट्रेस्ट हुन्छ नि, यो तिमीहरूको वार्षिक रूपमा हुन्छ है। एक वर्षको 10% तिर्नुपर्छ भन्ने जस्तो हुन्छ मिनिङ है त। त्यसो भए तिमीहरूलाई 1 वर्ष सकिन्छ, मानौ 1 वर्षमा 10% तिमीहरूले ब्याज तिरिरहेछौ, मानौ 1000 रुपियाँमा ल है। 1000 रुपियाँमा 1 वर्षको 10%को ब्याज दर छ भनेपछि यसको मतलब के हो? मैले 1 वर्षपछि पुरै पैसा तिर्ने बेला 1000 त तिर्नै पर्यो, प्लस 1000 को 10% मैले ब्याज पनि तिर्नु पर्यो। कुरो बुझ्यो? हो, यो हुन्छ मेरो मूल रकम। अब हेर, यति हो, यसमा जान्नुपर्ने केही पनि छैन। यो तिमीहरूको प्र्याक्टिकल लाइफमा देखिने सबभन्दा मेन कुरो है त। तर पनि यस च्याप्टरको आधारमा यसलाई केही न केही बेसिक टर्म्सहरू बुझिएको छ है त। जस्तो पहिलो तिमीहरूको टर्म छ प्रिन्सिपल भन्छ। यसलाई नेपालीमा भन्दाखेरि सावा भन्छ। सावा भनेको कस्तो भन्दाखेरि तिमीहरूको सबभन्दा पहिला जुन तिमीले ऋण लियौ नि, हो त्यो ऋण लिएको रकम के, जुन जस्तो मानौ कसैले 1000 को कुरा गरौँ न, 1000 रुपियाँ मैले उधारो लिएँ भने यो 1000 मेरो सावा भयो है। अर्को हुन्छ तिमीहरूको टाइम। अब टाइमलाई त के भनौँ यार, यसलाई जनाइन्छ पीले, यसलाई जनाइन्छ टीले। टाइम भनेको समय, कति समयको लागि लियो। जस्तो मैले भनेको थिएँ नि 1 वर्षको लागि लियो भने चाहिँ 1 वर्ष भयो, या 2-3 वर्ष जति पनि होला। त्यसै गरी तिमीहरूको आर हुन्छ। आर भनेको या यस्तै हुन्छ, रेट भन्छ। रेट भनेको ब्याज दर, यसलाई आरले जनाइन्छ। यो भनेको तिमीहरूको ब्याज दर है त। यो तिमीहरूको 10% थियो होइन त। हो, त्यसो भए अब हेर, यति 3टा कुरा तिमीहरूलाई थाहा छ भनेपछि तिमीहरूको आई निकाल्ने फर्मुला हुन्छ PTR/100। यतिमा तिमीहरूको पुरै च्याप्टर सकिन्छ यो फर्मुलाबाट। अब हेर, यो फर्मुलाबाट तिमीहरूलाई कति ठाउँमा दिन्छ हेर। जस्तो हेर त, तिमीहरूलाई जस्तो मानौ टी निकाल्नु पर्यो भने चाहिँ यही फर्मुलामा हेर त। तिमीहरू अरू कुनै फर्मुला याद नगर्नु, किनकि तिमीलाई धेरै फर्मुला दिन्छ। जस्तो I/100/PR, I/100/TR, यसो तिमीलाई फर्मुलाहरू घोक भन्छ होइन। म तिमीलाई त्यो पनि भन्दैन, मेरो स्टाइलमा त्यो छैन। तिमीहरू यो फर्मुला मात्र याद राख, तिमीलाई केही याद राख्नु पर्दैन। हेर, जस्तो टी यहाँबाट टी निकाल त PR लाई तल पठाऊ, 100 लाई यता मल्टिप्लाई गरेर आई गर्नु त टी। त्यसो भए I/100/PR हो। यसरी यहाँबाट तिमीहरूले एउटा छैन भने अर्को पनि निकाल्न सकिहालिन्छ नि। एउटा मलाई याद गरेर सबै पुगिरहेछ भने चाहिँ म किन फोकटी अर्को याद गरौँ है? किन याद गर्ने अर्को? एउटा यही याद राख, यहाँबाट तिमीहरूको सबै काम भइहाल्छ है। नत्र भने यसरी पनि याद गर्न सक्छौ। तिमीहरूको आई बाहेक PTR मध्ये जे पनि तिमीहरूलाई सोध्छ नि, जस्तो मानौ मलाई आर चाहियो भनेपछि जे पनि सोध्छ नि PTR मध्येमा एउटा तिमीहरूलाई चाहियो भनेपछि I/100 लेखिदियो। माथि I/100 लेखिदियो। अब तलकै लेख्ने, तिमीहरूले 3टा क्वान्टिटी थियो कि तिमीहरूसँग, एउटा P थियो, एउटा T थियो, एउटा R थियो। यिनीहरू 3टा आट R तिमीहरूको गायब भयो भनेपछि यहाँ तल PT लेख है, यहाँ तल PT लेख। अब तिमीहरूलाई जस्तो P चाहियो भनेपछि केही नगर्ने, माथि I/100 लेखिदिने। सबैमा I/100 नै आउने हो। तिमीहरूसँग 3टा क्वान्टिटी थियो P, T र R मध्ये। त्यसो भए P आइसक्यो भने चाहिँ अब तिमीहरूको TR, P या T/R जे लेख्छौ एउटै कुरो, बस यति हो, अरू केही छैन हेर यसमा। अब एउटा अर्को तिमीहरूलाई टर्म भन्छ, जस्तो तिमीहरूलाई एमाउन्ट भनेर। हेर, एमाउन्ट भन्छ। एमाउन्ट भनेको मूल रकम या जम्मा रकम भन, मूल रकम या जम्मा रकम जे भन्छौ है त। यसले यो भनेको तिमीहरूको P + I हुन्छ भनेपछि
तिमीहरूको जम्मा आएको ब्याज र तिमीहरूको सावा दुईटालाई जोडेर आउने तिमीहरूले लास्टमा तिर्नुपर्ने एमाउन्ट क्या तिमीहरूले आफ्नो जति ऋण लिएको त तिर्नै पर्यो त्यसमा तिमीहरूले ब्याज पनि तिर्नु पर्यो त्यसैले यसलाई मूल रकम या जम्मा रकम भनिन्छ यसलाई नत्र भने एमाउन्ट भनेर यसलाई ए ले डिनोट गरिन्छ है त ए इक्वल टु पी प्लस आई तर हेर्दा तिमीहरूलाई कहिलेका कस्तो हुन्छ भन्दाखेरि एउटा फर्मुला यो याद राख एउटा फर्मुला तिमीहरू अर्को याद राख्छौ मेरो लागि ल है एउटा फर्मुला तिमीहरूको ए इन्टु 100 अपन 100 प्लस टीआर यो एउटा फर्मुला याद राख्दै यो तिमीहरूलाई कति बेला काम लाग्छ भने तिमीहरूलाई जम्मा रकम तिमीहरूलाई पुरै तिर्नुपर्ने रकम ए र पीटीआर यदि तिमीहरूलाई टी र आर दियो पी निकाल भन्ने भनेपछि या यिनीहरू तीनटा मध्ये दुईटा त दिन्छ एउटा मात्रै तिमीहरूलाई गायब पार्ने हो तर तिमीहरूलाई यस्तो फर्मुलामा काम कति बेला लाग्छ जब तिमीहरूलाई यो एमाउन्ट दिएको हुन्छ तर तिमीहरूलाई इन्ट्रेस्टको केही पनि थाहा हुँदैन इन्ट्रेस्टको तिमीहरूलाई यो आय कति हो भन्ने कुरा थाहा हुँदैन भने त्यति बेला तिमीहरूले फर्मुला युज गर्न सक्छौ अब यो आयो कहाँबाट भनेर हेर्छ म तिमीलाई सानो प्रुफ देखाउँछु है त ल आयो कहाँबाट हेर है त अब पिटिङमा मेटाउन गाह्रो हुन्छ यार म त एकैचोटि धडाधड मेटिहाल्थ्यो है ल अब आयो कहाँबाट एउटा सानो प्रुफ हेर है त तिमीहरूको ए भनेको कति छ पी प्लस आई है भर्खरै हामीले पढेको यहाँ हेर यो आई भनेको त पीटीआर बाई 100 हो नि त पीटीआर बाई 100 हो तिमीहरू दुईटैबाट पी साझा लिदियो है पी कमन आयो भने चाहिँ यहाँ कति बच्यो अल्जेब्रामा सिकाएको थिएन कमन लिने कसरी यहाँ हेर पी माथिबाट साझा लिदियो है त्यसो भए यहाँ 1 बच्यो यहाँ कति बच्यो टीआर बाई 100 अर्को ए बच्यो है अब हेर त यहाँ केही पनि छैन भनेपछि यहाँ तिमीहरूको के छ यहाँ हेर 100 ले यसलाई मल्टिप्लाई गर्नु किनभने यहाँ त तँलाई केही पनि छैन एलसीएममा 1 मात्रै छ 100 र 1 को एलसीएम कति हुने मल्टिप्लाई गरेर त 100 भयो त्यसो भए ए इक्वल टु पी इन्टु 100 प्लस टीआर बाई 100 भयो कि भएन अब यो 100 ले यता लग ए इन्टु 100 इक्वल टु पी इन्टु 100 प्लस टीआर अब हेर त यो यसलाई यता तल ल्याऊ भनेपछि ए इन्टु 100 बाई 100 प्लस टीआर बराबर पी आयो यसरी आएको हो ल अब यसमा फर्मुलाहरु यति नै हो अब हामीले खाली क्वेशन मात्रै धडाधड गरेर अनि अगाडि बढ्ने अब हेर तिमीहरू इन्ट्रेस्टको बारेमा एउटा चीज अर्को भनिदिन्छु तिमीहरूको इन्ट्रेस्ट दुई तरिकाको हुन्छ एउटा हुन्छ साधारण ब्याज यो सिम्पल इन्ट्रेस्ट भ्यालु अर्को हुन्छ तिमीहरूको कम्पाउन्ड इन्ट्रेस्ट यहाँ त्यसलाई नेपालीमा भन्दाखेरि चक्रीय ब्याज हुन्छ क्या चक्रीय ब्याज या इंग्लिशमा भन्दाखेरि कम्पाउन्ड इन्ट्रेस्ट भन्छ के भन्छ कम्पाउन्ड यो भनेको कस्तो भन्दाखेरि जस्तो तिमीहरूको हेर तिमीहरूको जस्तो 1000 रुपैयाँमा तिमीहरू एक वर्षको लागि लियो भने 10% ब्याज लगाउन लाग्थ्यो अर्को वर्ष आउँदाखेरि फेरि तिमीहरूको 1000 मा 10% लाग्ने हो अनि तिमीहरूको यसरी दुई चोटी 1000 को 10% लागेर थपिने हो तर तिमीहरूको कम्पाउन्ड इन्ट्रेस्टमा चक्रीय ब्याजमा कस्तो हुन्छ हेर तिमीहरूको जस्तो 1000 मा ब्याज लाग्यो नि 1000 मा ब्याज लाग्यो 10% ब्याज लाग्यो भने 100 रुपैयाँ थपियो भनेपछि अब तिमीहरूको अब तिमीहरूको जम्मा मूल रकम कति भयो 1100 है 1100 एक वर्षको अब तिमीहरूको अर्को वर्ष आउँदाखेरि यो 1100 को 10% को ब्याज लाग्ने हो न कि 1000 रुपैयाँको यो कुन कन्सेप्टमा हो चक्रीय ब्याज या कम्पाउन्ड इन्ट्रेस्टमा यो तिमीहरूले बुझ्नु पर्दैन म खाली भनि मात्र दिएँ है त ल अगाडि बढौँ ल यो तिमीहरूको 9 क्लासमा छ है कम्पाउन्ड इन्ट्रेस्ट त्यति बेला तिमीहरूले पढ्नुपर्छ अहिले तिमीहरूलाई जरुरत छैन ल छोटो च्याप्टर छ एकैछिनमा सकिहाल्छ चिन्ता नगर ल अब यहाँ तिमीहरू डेटा चिन्नु मात्रै हो केही छैन मिस्टर सिंह लेन्ससम्म के छ भन्दा मिस्टर सिंहले श्री सिंहले श्री मगरलाई यस्तो शर्तमा रकम ऋण दिन्छन् कि उनले वर्ष रु 100 को ब्याज दरको रूपमा 18 रुपैयाँ तिर्नुपर्छ भनेपछि ल भनेपछि रेट अफ इन्ट्रेस्ट के होला भनेपछि यो क्वेशनमा हेर त तिमीहरूलाई ऋण कति दियो कति रुपैयाँको ऋण दियो 100 रुपैयाँको भनेपछि तिमीहरूको पी को भ्यालु कति भयो 100 है अनि तिमीहरूलाई इन्ट्रेस्ट भनेपछि कति दिएको छ 18 रुपैयाँको इन्ट्रेस्ट या ब्याज भनेपछि आई को भ्यालु कति भयो 18 है त्यसो भए रेट अफ इन्ट्रेस्ट के होला भन्छ कति वर्षको लागि भनेको छ के भनेको छ यहाँ
एभ्री इयर या प्रत्येक वर्ष भन्ने छ नि कहीँ होला यहाँ हरेक वर्ष भनेपछि टी इक्वल टु कति भयो 1 भयो। त्यसो भए यहाँ आएर त अब मेरो आईको भ्यालु मलाई आर कति निकाल्नु पऱ्यो आरको भ्यालु मैले यहाँ सिधा मलाई त याद छ म त्यतिकै लेखिदिन्छु 100 इन्टु टिआर बाई आई इन्टु 100 बाई पिटी मलाई चाहिएको आर थियो त्यसैले मैले यहाँ तल पिटी राखेँ नत्र भने तिमीहरू सिम्पल तिमीहरू यो फर्मुला याद गर्दै नगर भन्छु किनभने तिमीहरूलाई थाहा छ आई बराबर पिटिआर बाई 100 हो तिमीहरू यहाँ ठाउँमा गएर आईको ठाउँमा कति राख आई भनेको 18 पी भनेको 100 टी भनेको 1 छ आर भनेको तिमीहरूलाई थाहा छैन अनि यहाँ तिमीहरूको 100 छ तल 100 रे 100 काट्यो भनेपछि आर बराबर कति भयो त आर बराबर 18%। यसरी पनि आयो तिमीहरूले फर्मुला याद गर्नु पर्दैन एउटा मात्रै याद गर्नु पर्यो है तिमीलाई दुईटा मात्रै फर्मुला मैले याद गर भनेको छु है त 18% आयो रेट जहिले पर्सेन्टमा आउँछ है त ल त्यसो भए यहाँबाट पनि निकाल्छ त्यति नै भन्यो आईको भ्यालु कति छ 100 यो पनि आईको भ्यालु सरी आई भ्यालु 18 यो 100 सावा कति हो सावा पनि 100 टी टाइम कति छ हाम्रो 1 इयर है त 0 काट्यो यो कति आयो यो पनि 18 वर्ष जाड पनि आउने त्यति नै। अर्को के भन्छ हाउ मच इन्ट्रेस्ट सुड पे हर इन 2 years अफ लोन 2 years इफ द लोन इज 25,000 है त 2 वर्ष। अब तिमीहरूको टाइम कति हो खालि डेटा मात्रै चिन्ने अरू केही छैन यसमा टाइम इक्वल टु टी इक्वल टु 2 वर्ष भइगयो है अनि अर्को के छ तिमीहरूलाई अब पी नै चेन्ज भइदियो पी तिमीहरूको कति छ 25,000 है। अब हेर कति इन्ट्रेस्ट दिनुभयो तर तिमीहरूलाई यहाँ ब्याज दरको कुरा केही पनि गर्न त्यसैले तिमीहरू यही 18% को ब्याज मानेर हिँड है त आरको भ्यालु कति भयो 18%। अब फर्मुलामा राख आई इक्वल टु कति भयो पिटिआर बाई 100 पिटिआर बाई 100 पी राख टी राख आर राख 100 छँदैछ निकाल भ्यालु अब आफै निकाल्दै है त्यो तिमीहरू आफै निकाल। बुझ्यौ अगाडि बढौँ ल अर्को छ तिमीहरूलाई के भन्छ हाउ एमाउन्ट बाई फाइन्ड द एमाउन्ट पेड बाई मिस्टर मगर द क्लियर द लोन आफ्टर 2 years निकाल्दिउँ ल यो तिमीहरूको कति 2 25 25 50 50 इन्टु 18 यो तिमीहरूको 9,000 आयो 9,000। तिमीहरूलाई एमाउन्ट भन्छ एमाउन्ट पेड भनेपछि भन्छ नामैमा छ एमाउन्ट आएको ए भनेको कति भयो टोटल तिमीले तिर्नुपर्ने कति हो अब सावा त तिर्नै पर्यो प्रिन्सिपल त तिर्नै पर्यो त्यसमा तिमीहरूले इन्ट्रेस्ट पनि तिर्नु पर्यो भनेपछि कति भयो तिमीहरूको कति भयो 9,000 पक है एन्ड अफ 2 years भने यसको लागि सोधे हो है माथिको लागि होइन अब यसको लागि सोधे हो भनेपछि तिमीहरूलाई 25,000 त तिमीहरूले तिर्नै पर्यो त्यसमा तिमीहरूले 9,000 एक्स्ट्रा तिर्नु पर्यो टोटल तिमीहरूको यहाँ एमाउन्ट हुन्छ आरएस 34,000 बुझ्यौ के सोध्नु पर्ने अब त केही छैन यार तिमीहरू डेटा मात्र चिन्नु कि यसमा केही छैन हेर च्याप्टरमा दुईटा फर्मुलामा त तिमीहरूको क्वेसनै सकिहाल्छ च्याप्टरै सकिहाल्छ क्वेसन मात्रै ल अर्को गरौँ ल के भन्छ फेरि त्यस्तै क्वेसन आयो म अब डेटा मात्रै लेखिदिन्छु है ल यहाँ तिमीहरूको पहिलो क्वेसनले के भन्छ क्वेसन मात्र बुझाइदिनु म यो गर्नेवाला छैन हेर सबै क्वेसन एउटै खान्छ कि कति गरौँ अब बराबर सम अफ अरे पहिला कन्डिसनमा हेर त पहिला के छ पी बराबर कति लियो 2700 त्यसै गरी मिस्टर गुरुङ बरोड सम अफ आरएस 2700 मिस्टर गुप्ताले गुरुङबाट मिस्टर गुरुङले आफ्नो साथी श्री गुप्ताबाट 2700 को ऋण लियो तर 2 वर्षपछि श्री गुप्तालाई कति ब्याज तिर्यो 594 भनेपछि आई कति छ 594 आरएस यो सबै आरएस लेखिहाल्नु है नत्र भने फेरि नम्बर काट्दै लाग्दैन भनेपछि फाइन्ड द रेट अफ इन्ट्रेस्ट एट विच मिस्टर गुरुङ बोरोड द सम। अब हेर तिमीहरूलाई पी दियो आई दियो है रेट तिमीहरूले भने अब यहाँ तिमीहरूलाई कति भएको छ 2 वर्ष पहिलाको केसमा तिमीलाई 2 वर्ष भनेको छ भनेपछि तिमीहरूको टी को भ्यालु कति भयो 2 वर्ष अब त निकाल्न सक्छौ नि पी आयो आई आयो तिमीहरूलाई अब के गर्नु पर्यो आई इक्वल्स टु पिटिआर बाई 100 राख यहाँ तिमीहरू के छ आई तिमीहरूलाई दिएको छ यहाँ तिमीहरूलाई पी छँदैछ तिमीहरूलाई टी छँदैछ 100 छँदैछ आर तिमीहरूले निकाल्नु पर्ने यहाँबाट निकाल
अब म यो गर्दैन है। अनि के भन्छ एट द सेम रेट क्यालकुलेट गर्दा इन्ट्रेस्ट इन 3 इयर्स। अब सबै कुरा सेम छ है। यहाँबाट तिमीहरूको आर को भ्यालु तिमीहरूको केही आउला, मानौ X% केही आयो है। त्यसपछि तिमीहरूलाई 3 वर्षमा सोधेको छ। अब तिमीहरूलाई यहाँ हेर I = फेरि गर PTR/100। तिमीहरूको यहाँ जे P छ त्यही P यहाँ आउने हो, यहाँ जे R आयो यो R पनि त्यही आउने हो है। अब तिमीहरूको टाइम कति छ? टाइम तिमीहरूको 3 वर्ष छ। यो तिमीहरूको 2700 जस्ताको तस्तै छ। यो तिमीहरूको X जो यहाँबाट आएको हो। अब है तिमीहरूलाई अब I निकाल्न के झन्झट भयो र? P छ, T छ, R छ, 100 छ। यार तिमीहरूको यहाँबाट आउँछ, मैले X मनी मात्र दिए है, जे पनि आउँछ है। त्यसो यहाँ तिमीहरू इन्ट्रेस्ट निकाल्नु ल है भयो। त्यसो भए के भन्छ, इफ मिस्टर गुरुङ हैड नट पेड एनी इन्ट्रेस्ट हाउ मच अमाउन्ट वुड ही नीड टु क्लियर द लोन। ल यदि उसले केही पनि पैसा 1 रुपैयाँ पनि उसले तिरेन भनेपछि उसले जम्मा रुपैयाँ कति तिर्नु पर्ला भने खालि तिमीहरूले भाषा घुमाएर मात्रै दियो के। उसले लास्टमा कति पैसा तिर्नु पर्ला भनेर मात्रै सोध्यो, अरू केही होइन है। 3 वर्षको लागि उसले कुरा गर्यो नि त है। अब तिमीहरूलाई कति वर्षको लागि, माथिको 2 वर्ष होइन है, तलको 3 वर्षको लागि तिमीहरूलाई निकाल्नु पर्यो है। त्यसो भए हेर त तिमीहरूलाई यहाँबाट तिमीहरूलाई नयाँ इन्ट्रेस्ट कति आउने हो त्यो इन्ट्रेस्ट निकाल। मानौ यहाँबाट इन्ट्रेस्ट जो छ त्यसलाई मानौ I आयो, I इन्ट्रेस्ट आयो है त। यहाँबाट केही न केही भ्यालु आउँछ। त्यसो भए तिमीहरू एमाउन्ट A बराबर कति भयो? P + I। त्यसो भए P तिमीहरूको 2700 नै भइगयो है। त्यसै गरी I तिमीहरूको जति आउँछ त्यति जोड्नु, यहाँ तिमीहरू लेखिदिनु, यति हो, केही छैन यसमा। अगाडि बढौँ, बढौ अगाडि ल है त। 1 2 तिर अगाडि भयो। ल 3 क्वेसनमा सक्यो हाम्रो च्याप्टर। ल के भन्छ, सजिना डिपोजिटेड, सजिनाले आफ्नो बचत खातामा वार्षिक 8% ब्याज दरमा रु 20,000 जम्मा गर्यो। 2 वर्षपछि उसले कति निकाल्यो? 5,000 निकाल्यो। त्यसपछि कति? अनि टोटल इन्ट्रेस्ट अफ हाउ लङ किप द रिमेनिङ अमाउन्ट। अब हेर हामीलाई सोध्या के छ, यो सजिना भन्ने एउटाले 20,000 रुपैयाँ जम्मा गरी 8% वार्षिक दरमा है। त्यसपछि 2 वर्षपछि उसले 5,000 रुपैयाँ झिक्यो र 2 वर्षसम्मको पुरै तिमीहरूको ब्याज पनि झिकिदियो भनेपछि अब उसलाई के गर्नु पर्यो? उसले सुरुदेखि यदि उसलाई 6,800 यदि उसले ब्याज पाउनु पर्ने हो भनेपछि उसले अब कति रुपैयाँ तिर्नु पर्ला, मतलब कति सम्म के भनेको छ, कति समयसम्म उसले बचेको पैसा राख्नु पर्ला भनेर कुरा। अब हेर तिमीहरूलाई सबभन्दा पहिला तिमीहरू के निकाल यसमा, यसमा उसले 5,000 त उसले समयबाट जाने, 2 वर्षमा उसको ब्याज कति हो पहिला त्यो निकाल। त्यसो भए 2 वर्षमा ब्याज कति आउला? PTR/100 गर्ने भने चाहिँ सावा कति छ? सावा P भनेको कति छ हेर त तिमीहरूको 20,000 20,000। त्यसै गरी समय कति छ हाम्रो? T कति छ? 2 वर्ष। R कति छ? R हाम्रो 8% छ, 8 आयो। त्यसै गरी 100 20 ले 20 काट्यो, 2 8 16 16 दुना 32 3200 है। त्यसो भए 2 वर्षमा उसको 3200 ब्याज आउँछ है। उसले यो पैसा त निकाल्यो है। अब यो केस 1 भने यसलाई केस 1 2 वर्षसम्मको लागि है। त्यसो भए अर्को ठाउँमा के भयो? अब अर्को ठाउँमा उसले के गर्यो? पैसा सबै निकालिदियो। 2 वर्षपछि 2 वर्षपछि या 2 इयर्स आफ्टर 2 इयर्स के गर्यो उसले? आफ्टर 2 इयर्स केस 2 भनेर हाल। केस 2 मा चाहिँ तिमीहरूको अब नयाँ सावा कति भयो भनेपछि P डैश भन। P डैश भने कति भयो? तिमीहरूको 20,000 थियो अगाडिदेखि, उसले 5,000 निकालिदियो भनेपछि कति बच्यो? अब भनेपछि आर या 15,000 या रु 15,000 बच्यो। तर अझै पनि तिमीहरूको ब्याज दर कति छ? R डैश अझै पनि तिमीहरूको 8% नै छ है। अब डैश डैश भनेको के हो? ल यहाँ कसैको नम्बरको माथि यसरी लेखिदियो भने चाहिँ 1, यसरी 1 लेखिदियो भने यसलाई डैश भन्छ के, डैश है त। P डैश R डैश। अब त्यसपछि अब तिमीहरूको अब हेर त तिमीहरूलाई समय कति छ? तिमीहरूलाई अब यहाँ समय तिमीहरूले निकाल्नु पर्ने हो।
तर समय कतिको निकाल्ने तिमीहरूलाई सुरुदेखि यदि उसलाई 6800 ब्याज है अब यदि सुरुदेखि उसलाई 6800 कुल ब्याज चाहिने हो भनेपछि उसले कति वर्ष अब यो बचेको 15000लाई उसले कति वर्षसम्म ब्याङ्कमा राख्नु पर्ला भने अब हेर सुरुदेखि 6800 भन्नुको मतलब के अब उसले यहाँ हेर अब यो केसमा उसले आई ड्यास निकाल्नु पर्यो आई ड्यासको भ्यालु कसरी आउने तिमीहरूले 6800 तिमीलाई जम्मा चाहिएको हो जम्मा तिमीहरूले 6800 चाहिएको हो तर तिमीहरूले अहिलेसम्म कति पाइसक्यौ 3200 त तिमीहरूले अलरेडी पाइसक्यौ त्यसो भए यहाँ हेर 8 बाट 2 गट्यो 6 6 बाट 3 गट्यो 2 3600 अब तिमीहरूले 3600 ब्याज पाउनको लागि कति वर्षसम्म राख्नु पर्ला भनेर अब यो निकाल सिम्पल हेर त तिमीहरूले अब यहाँ हेर त टी ड्यास अब ड्यास हटाइदेऊ ल सबभन्दा सजिलो तिमीहरू टी इक्वल टु यो केसमा हेर त टी इक्वल टु कति होला आई इन्टु 100 बाई पीआर होला कि नहोला अब निकाल्न सक्छौ ल हेर ब्याज कति छ 3600 इन्टु यो पनि 100 भइहाल्यो पी कति छ हाम्रो 15000 छ नि त अब त नयाँ होला 15000 गुणा कति छ 15000 गुणा 8 निकाल्दा त कति हुन्छ 20 ले 20 काट्यो 10 ले 10 काट्यो तिमीहरूको कति बच्यो 15 28 120 यो तिमीहरूको 3 वर्ष आयो 3 इयर्स है ल यही हो यसको सोलुसन देखिदो रहेछ है त ल तिमीहरूलाई भने नि तिमीहरूको यो सिम्पल हो के रियल लाइफमा तिमीलाई सधैँ देखिरहेको कुरो हो कि यो छ त्यसैले तिमीहरूलाई यो च्याप्टर केही पनि लाग्दैन है बढौँ अगाडि बढौँ ल त्यसो भए अझै उसले 3 वर्ष अझै राख्नु पर्ला 3600 ब्याज पाउनको लागि बुझ्यो कुराकानी अरु केही छ यसमा ल है त अगाडि बढौँ ल अब ल 2 क्वेशन सक्यो अब ल रमेश टुक लोन अफ 50000 अगाडिको जस्तै क्वेशन आएर पहिलो केसमा फेरि के छ पहिलो केसमा यसलाई केस 1 हाल त केस 1 मा कति छ पी को भ्यालु कति छ आरएस 50000 है आरएस 50000 आरएस 50000 त्यसपछि तिमीहरुको आर को भ्यालु कति छ आर को भ्यालु 10% है त्यसैगरी अर्को अब अहिले के भन्छ जति सावा थियो त्यसको के भन्छ इफ यु पेड हाफ अफ द प्रिन्सिपल यदि उसले 3 वर्षपछि मूल्य रकमको आधा हिस्सा र सम्पूर्ण ब्याज तिर्यो भने ल उसले 3 वर्षसम्मको जति ब्याज हुन्छ र आधा पैसा उसले तिरिसक्यो भनेपछि अब टी भ्यालु कति भयो 3 यहाँ आई कति आएको होला पहिला त्यो निकालौ त पीटीआर बाइ 100 भनेपछि पी को भ्यालु कति छ 50000 टी को भ्यालु कति छ 3 आर को भ्यालु कति छ 10 अपनमा 100 100 ले 100 20 मार्यो कति भयो 500 3 वर्षमा 10% को ब्याजको दरले 50000 को कति हुन्छ 10% 5000 15000 भयो नि त यो आरएस 15000 भयो त 15000 भयो भनेपछि उसले 3 वर्षमा उसले यो त तिर्यो तर उसले यसको आधा रकम पनि तिर्यो भनेपछि अब उसले तिरेको अमाउन्ट कति भयो ए इक्वल्स टु पी प्लस आई भनेपछि ले कति तिर्यो 50000 प्लस 15000 यो तिमीले निकाल्नु जरुरी छैन है यो चाहिँ अमाउन्ट चाहिँ तर म निकाल्दिरहेछु है त कति भयो तिमीहरुको 65000 रुपैयाँ उसले बुझायो अब उले के भन्छ अब उले बचेको जो अमाउन्ट छ र बचेको अमाउन्टमा उले पुरै बचेको अमाउन्ट र अब ब्याज सहितको रकम उसले के भन्छ एन्ड how many years should you pay the remaining amount with total interest of 20000 from the beginning ल अब यसले के भनेको छ अब यदि उसले सुरुदेखि यदि उसले 20000 मात्रै रकम तिर्नु पर्ने हो ब्याज है उसले यहाँ हेर त के भनेको छ
नेपाली आने हेरौँ इङ्ग्लिस आने हेरौँ है त। सुरुदेखि जम्मा ब्याज उसले कति तिर्नुपर्ने हो? 20,000 तिर्नुपर्ने थियो। हेर त टोटल इन्ट्रेस्ट छ 20,000 फ्रम दि बिगिनिङ भन्छ। फ्रम दि बिगिनिङ सुरुदेखि 20,000 रुपियाँ ब्याज तिर्नुपर्ने थियो, तर उसले कति तिरिसक्यो अहिलेसम्म? 15,000 तिरिसक्यो। त्यसो भए बचेको ब्याज कति होला? आई ड्यास कति होला? तिमीहरूको 20,000बाट कति घटाउनु पर्यो? 15,000 भनेपछि कति बच्यो? 5,000 भनेपछि अबको मेरो केस 2 मा मेरो ब्याजको भ्यालु कति होला? आई ड्यासको भ्यालु कति होला? 5,000। त्यसै गरी अब मलाई कति समयसम्म मैले राख्नु पर्ला? अब मैले 5,000 तिर्नको लागि। सावा अब हेर त पी कति छ? पी ड्यास कति भन्यो? तिमीहरूको अलरेडी तिमीहरूले 50,000 तिमीहरूको टोटल थियो, तर 50,000 मा उसले आधा हाफ तिरिसक्यो भनेपछि 25,000 उसले तिरिसक्यो भनेपछि अब बचेको कति बच्यो त? आर यस 25,000 है। अब तिमीहरूलाई आर फेरि रेट अफ इन्ट्रेस्ट उति नै हो 10%। अब भनेपछि तिमीहरूलाई कति समयसम्म तिमीहरूले ब्याङ्कमा राख्नु पर्ला? या एकै ब्याङ्क भन्छ यहाँ कति समयसम्म उसले यो बचेको 5,000 उसले ब्याज तिर्ला भनेपछि सिम्पल आइहाल्यो। हेर तिमीलाई टाइम त निकाल्नु पर्छ, अरू त केही बचेन। त्यसो भए तिमीहरू आई इन्टु 100/PT गर। अब आफै निकाल्यो भन्दा माथि ल यसको एन्सर म लेखिदिन्छु 2 वर्ष भयो। ल अगाडि बढौँ। ल त्यसो भए अब यो भिडियोको र च्याप्टरको लास्ट क्वेसन, त्यसपछि च्याप्टर पनि सकियो। यो त एकै च्याप्टर एकै लेक्चरमा सकिहाल्यो है त, यसमा केही पनि छैन त्यस्तो धेरै। ल त्यसो भए अब हेर त, अ म्यान टुक अ लोन अफ 12,000 रुपियाँ सिम्पल इन्ट्रेस्ट इफ ही पेड 3,000 एट द इन्ट्रेस्ट एट द लोन वाट आर द रेट अफ इन्ट्रेस्ट भन्छ। रेट अफ इन्ट्रेस्ट के छ? तिमीहरूको पीको भ्यालु कति छ? 12,000 है। अब यहाँ तिमीहरूलाई एउटा चिज तिमीलाई लुकाइदिया छ। हेर तिमीहरूलाई मैले सुरुमै भने तिमीहरूको जति पनि ब्याज दरहरू दिया हुन्छ नि त्यो हरेक वर्षमा लाग्ने हो। त्यसैले यो केसमा धेरैको दिमागमा के जान्छ? यो एकछिन है, यहाँ के भने इफ ही पेड एकछिन, यहाँ क्वेसन अलिकति आधै आयो क्या। यहाँ एउटा छुट्यो है। ए पक्का 1 मिनट यहाँ एक चिज गडबड भयो। मैले क्वेसन आधै पढेँ, सरी मेरो मिस्टेक। यहाँ सुन तिमीहरूलाई कति छ? पी यहाँ हेर त, पी तिमीहरूलाई 12,000 दिएकै छ। बाँकी के भनेको छ? विथ सिम्पल इन्ट्रेस्ट फर एज मेनी इयर्स एट द रेट अफ इन्ट्रेस्ट पर इयर भनेपछि यसको भन्नुको मतलब के? नेपालीमा हेर त कहाँनिर के लेखेको छ? ऋणको अवधि यहाँ सुरुमा लेखेको छ एक व्यक्तिले वार्षिक ब्याज दर नै वर्षको अवधि लिएर। यसको भन्नुको मतलब के भनेपछि जति तिमीहरूको आर छ त्यति तिमीहरूको टी छ। फर एज मेनी इयर्स एज द रेट अफ इन्ट्रेस्ट पर इयर है। यहाँ सुन, अब तिमीहरूलाई कुनै क्वेसनमा कतिखेर है आर नदिया होला, सरी आर भन्छु, तिमीहरूलाई टाइम नदिया होला है। टाइम नदिएको खण्डमा यदि तिमीहरूलाई 8% पर एनम मात्रै छ भने चाहिँ त्यति बेला तिमीहरूले के गर्नुपर्छ? टी इक्वल टु 1 लिएर हिँड्नुपर्छ। हेर किनकि त्यहाँ हेर कस्तो हुन्छ भन्दाखेरि तिमीहरूको जति पनि यो ब्याज दरहरू भन्छ नि यो पर इयरमा लाग्ने हो क्या। जहिले पनि हरेक वर्षमा यति तिमीले तिर्नुपर्ने भनेर ब्याज लाग्ने हो त्यसरी है त। यदि त्यस्तो छैन भने तिमीलाई टाइम दिएकै हुन्छ, कुनै केसमा दिएन भने ख्याल गर्नु है। के भने फर एज जति तिमीहरूको रेट अफ इन्ट्रेस्ट छ त्यति नै, जति तिमीहरूको रेट अफ इन्ट्रेस्ट छ नि त्यति तिमीहरूको टाइम पनि छ भनेपछि आर बराबर टी है। त्यसो भए अब के छ? मैले कति तिरे ब्याज? मैले ब्याज तिरेको भनेको आर कति हो? यो तिमीहरूको 3,000 है। यो मेरो 3,000 मैले ब्याज तिरे भनेपछि अब मलाई के भन्छ? वाट वाज द रेट अफ इन्ट्रेस्ट भन्छ है त। रेट अफ इन्ट्रेस्ट के थियो होला? सिधै लेखिदियो फर्मुला आई इक्वल टु पी TR/100 है। आइको भ्यालु कति छ? 3,000। पी मेरो कति छ? 12,000। अब यहाँ हेर
कि त अब यहाँ हेर r को बराबर t छ कि त तिमीहरू यहाँ t लाई हटाएर r लेख कि त r लाई हटाएर t लेख। म r लाई हटाएर t लेख्छु किनकि मलाई दिएको छ। ए सरी म यहाँ के गरौँ जे गर्दा नि हुन्छ फरक पर्दैन, तर म यहाँ के गर्छु t लाई हटाएर म r लेख्छु r इन्टु r, किनभने यहाँ हेर त t बराबर r छ कि छैन। त्यसो भए म r बराबर r लेख्न t बराबर r लेख्न पाउँछु। मैले r नै किन लेखेँ t किन लेख्नु भएपछि मलाई यहाँ क्वेसनमा के दिएको छ, व्हाट वाज द रेट अफ इन्ट्रेस्ट, ब्याज दर कति थियो, ब्याज दर दिएको छ मलाई निकाल्नु पर्ने, त्यसैले मैले r राखेँ है त। नत्र भने फेरि अन्त के जे राख्ने फरक तिमीहरूको इच्छा जसरी राख्छ मैले यो राखिदिएँ। 2 0ले 2 0 काट्यो है, 1 0ले 1 0 फेरि काट्यो। या यसो गर तिमीहरू यहाँको 0 नकाट, अहिले तिमीहरूलाई यसो गरिदेऊ, यहाँको 0 नकाट, 3000 12000 भनेपछि यो 1 जा यो 4 जा गयो नि त सिधै, 4 1 जा 4 25 जा भनेपछि r र r मल्टिप्लाई गरेर कति भयो r स्क्वायर, यो 25 लाई यता पुगाऊ, त्यसो भए r स्क्वायर बराबर 25, r बराबर 5% आयो है। यदि कसैले यहाँ t पनि निकाल भनिदियो भए चाहिँ t को भ्यालु पनि 5 वर्ष आउँथ्यो, किनकि r र t बराबर छ। बुझ्यो ल। यति गरेर हाम्रो लेक्चर पनि सकियो, हाम्रो च्याप्टर पनि सकियो, एकदम सजिलो च्याप्टर थियो। अबको आउने च्याप्टर भनेको हाम्रो के हुन्छ, रेसियो एन्ड प्रपोर्सन हुन्छ कि प्रफिट एन्ड लस हुन्छ, अहिले अझै छ भर्खर यो पछि के छ हेरौँ ल। प्रफिट एन्ड लस रेसियो पछिको च्याप्टर हामी त्यसमा अनि मजाले पढ्नेछौँ। प्रफिट एन्ड लस पनि तिमीहरूको सब यो प्र्याक्टिकल लाइफमा देखिरहेको कुरा हो कि, त्यसमा धेरै नै यहाँ केही पाउनेन तिमीहरू है। त्यसो भए आजको लागि यो लेक्चरलाई हामी यहीँ एन्ड गरौँ, आउने लेक्चर हामी फेरि भेटौँला। हस् त, नमस्ते, धन्यवाद, पढ्दै गर्नु है त।